नमस्कार, तपाईलाई आज पनि म चित्रकार अजय देशर क्विक ट्रिकमा स्वागत गर्दछु। सदाझैं हामीले नयाँ कुरालाई छोटो छरितो तरिकाबाट कसरी सकाउने त अनि तपाईलाई अप्ठ्यारो परेका स्केचलाई कसरी छिटो तरिकाबाट आउटलाइनको थ्रुबाट कसरी चित्र कोर्ने त भन्ने कुरामा म तपाईलाई नयाँ नयाँ टेक्निकका साथमा तपाईलाई आइडियाजहरु दिने नै छु। आज पनि यस्तै कुरालाई लिएर म एउटा सानो र छिटो वर्कलाई लिएर तपाईहरु सामु आइसकेको छु। हेर्दै गर्नु होला क्विक ट्रिक। श्रोतावृन्दहरु, हजुरहरूले जुन तरिकाबाट लाइट मिडियम डार्कबाट रुख बनाउन सिक्नु भयो त्यही अनुसारमा आज रुख बनाउँदाखेरि पहिला फर्स्टमा तपाईले स्केच गर्नुस्। स्केच गर्नको लागि तपाईलाई धेरै सजिलो हुनेछ र यो स्केच यसरी स्केच गरिसक्नु भएपछि यसलाई अलिकति डिजाइनहरु तपाईले दिन सक्नुहुन्छ र यसमा तपाईले डिजाइन दिनु हुँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने स्केच कन्फिडेन्ट हुन आवश्यक छ र यसरी बनाइसक्नु भएपछि यसमा यो धेरै जनालाई कन्फ्युज हुने भनेको यति बनाइसक्नु भएपछि यहाँबाट माथि अर्को स्टेप कसरी लाने भन्ने कुरामा तपाईहरु लाई गाह्रो हुन सक्छ। यसरी भी जस्तै बनाइसक्नु भएपछि यसरी सानो पार्दै जानु होला र यो अनुसारमा तपाईहरुको स्केचमा एउटा राम्रो एउटा स्केच बन्ने छ र तपाईहरुलाई बडो रमाइलो लाग्ने छ। यो अन्तमा राम्रो हुँदाखेरि हेर्नुस् त यसरी तपाईले जतिवटा हाँगाहरु थप्न मन लाग्छ त्यही अनुसारमा हाँगा थप्दै जानु होला। हेर्नुस् त पेन्सिल तपाईले जसरी समात्नु भए पनि हुन्छ तर सेडिङ गर्दाखेरि आलु काटेको नाइफ जस्तै गरी तपाईले समातेर गर्नुभयो भने तपाईलाई सजिलो हुनेछ र यसरी मैले एउटा रुखलाई मैले विभिन्न हाँगाहरुलाई सेपरेट गर्दै लगे र त्यही अनुसारमा तपाईहरुले पनि गर्न सक्नुहुन्छ। हेर्नुस् त सिम्पल तरिकाबाट। अब यसलाई डार्क कसरी गर्ने, मिडियम कसरी गर्ने, लाइट कसरी गर्ने भन्ने कुरामा हामी फोकस गर्दै छौं। हेर्नुस् त मैले सेडिङ गर्न सुरु गरे र यो सेडिङमा लाइट, मिडियम र डार्क कसरी गर्ने भन्ने कुरालाई म फोकस गर्दै छु। यसरी लाइट, मिडियम र डार्कलाई मैले फोकस गर्न खोज्दै छु र तपाईहरुले पनि त्यही अनुसारमा गर्नु होला। मैले सबभन्दा पहिला सबै ठाउँमा जुन ठाउँमा लाइट छ लाइट भएको ठाउँमा लाइट नै छोडे र मिडियम टोन्स मैले सबै ठाउँमा लगाए। हेर्नुस् त अब यति गरिसकेपछि तपाईहरुले यसमा डार्क कहाँ छ त्यो ठाउँमा डार्क लगाउनु होला। हेर्नुस् त डार्क कता छ त्यतै ठाउँमा मात्रै डार्क लगाइदिनु होला। लाइट, मिडियम र डार्क त्यतिकै सेपरेट हुन्छ। यसलाई ध्यान दिनु पर्दाखेरि सूर्यको किरण कताबाट आएको छ त्यो चीजलाई पनि हामी ध्यान दिन आवश्यक छ। यसरी हामीले बनाउन सक्छौं र यसैलाई यो एउटा सुक्खा जस्तै बनाए मैले। अब तपाईले यसमा अर्को यसरी रुखको क्यारेक्टर हामी दिन सक्छौं। यसमा पनि तपाईहरुले लाइट, मिडियम र डार्कलाई सेपरेट गरेर राख्न सक्नुहुन्छ। हेर्नुस् त मैले डार्क, मिडियम र लाइट राखे। यसरी तपाईले राख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। क्विक ट्रिकमा तपाईहरुले आज सिक्नुभयो स्केच कसरी गर्ने र स्केच गरिसकेपछि सेडिङ कसरी गर्ने र एउटा रुख बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरु के हुन्। त्यसमा सबभन्दा धेरै अप्ठ्यारो कुरा चाहिँ हाँगा कसरी सानो बनाउँदै लाने भन्ने कुरा समस्या आउन सक्छ। तसर्थ तपाईहरुलाई यस्ता कुराहरु समस्या नआओस् भन्नको लागि हामी तपाईलाई आइडियाजहरु दिन्छौं, त्यो पनि छोटो समयमा। क्विक ट्रिक धेरै जनाले माया गरिराख्नु भएको छ र धेरैले शेयर गरिराख्नु भएको छ। यस्तै तपाईहरुले नयाँ भिडियोको लागि तपाईहरुले शेयर गर्न सक्नुहुन्छ, लाइक र कमेन्ट पनि गर्न सक्नुहुन्छ र नयाँ भिडियोज अपडेटको लागि तपाईहरुले बेल आइकन पनि थिचेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ।